लेजर विकिरणको प्रयोगबाट हुने चाहिँ शरीरका विभिन्न किसिमका रोगहरूलाई उपचार गर्ने प्रविधिलाई चाहिँ लेजर थेरापी भनिन्छ। 21औं शताब्दीको नयाँ उपचार विधि लेजर थेरापी। सुन्दा नौलो लाग्ने यो उपचार विधि नेपालमा प्रयोगमा आएको 17 वर्ष भयो। यस वैकल्पिक उपचार विधिको थालनी गर्नु भएको हो लेजर थेरापी विशेषज्ञ तथा स्त्री क्यान्सर रोग विशेषज्ञ डाक्टर सुशीला बैद्यले। उनले ललितपुर पुलचोकको अल्का हस्पिटल पछाडि लेजर थेरापी क्लिनिकको स्थापना 2073 सालमा गर्नु भएको हो। लेजर विकिरणको प्रयोग गरी 400 भन्दा बढी रोगहरूको उपचार गर्न सकिन्छ। यस उपचार विधिबाट कुनै पनि अङ्ग जुन अशक्त भएको छ त्यसलाई पूर्ण रूपमा निको पारी फेरि सशक्त बनाउन सकिन्छ। यसले चाहिँ तपाईँको सेल्स नै हिलिङ गरेर ल्याउने हुनाले, तन्तु नै हिलिङ गर्ने हुनाले, टिस्यु नै हिलिङ गर्ने हुनाले, त्यो सबै हिलिङ भएपछि तपाईँको अङ्ग नै सधैँ नर्मल फेरि चाहिँ हेल्दी हुन्छ भने फेरि पूर्ण रूपले चाहिँ पहिला जतिकै रोग लाग्नु अगाडिको जे अवस्था थियो त्यो अवस्थामा पुर्याउँछ यसले। त्यसैले लेजरले 400 भन्दा बढी प्रकारका शरीरभरि लाग्ने विभिन्न किसिमका रोगहरूलाई यसले चाहिँ फाइदा गर्छ। बाहेक दुईवटा आँखामा चाहिँ यो लाउनु हुँदैन। लेजर थेरापीको प्रयोगबाट मुटु सम्बन्धी रोग, फोक्सो सम्बन्धी रोग, हार्ट जोर्नी सम्बन्धी रोग, पेट आन्द्रा सम्बन्धी रोग, नसा सम्बन्धी रोग, पिसाब र मूत्र नली सम्बन्धी रोग, स्त्री रोग, नाक कान घाँटी सम्बन्धी रोग, छाला सम्बन्धी रोग लगायत अरू विभिन्न रोगहरूको उपचार सम्भव छ। यस उपचार विधिमा कुनै पनि साइड इफेक्ट पाइएको छैन र यस विधिलाई आयुर्वेदिक, होमियोप्याथिक र एलोप्याथिक उपचारसँगै एकै समयमा प्रयोग गर्न सकिन्छ। लेजर कसरी दिइन्छ भने लेजर एउटा मसिन भयो यो, होइन, यो मैले चलाउने मसिनलाई डायोड लेजर भन्छ र डायोड लेजरको तपाईँको उसबाट निस्केकोलाई विकिरणलाई तपाईँले विभिन्न मोडमा दिन सकिन्छ। शरीरको भित्री भागमा तपाईँको पेटको अल्सर, ग्यास्ट्रिक अल्सर, होइन, किडनीको डिजिज, लिभरको डिजिज एकदम भित्रसम्म दिनु पऱ्यो भने फेरि अर्कै मेसिन आउँछ जुनलाई चाहिँ तपाईँको चाहिँ पल्स मोडको भन्छ, मोड फरक। मोड फरक भन्ने बित्तिकै त्यही लेजर हो, त्यसको पेनिट्रेसनको क्यापेसिटी र त्यसको डेप्थ बढ्ने कि, त्यो जति डोज दियो त्यो मेसिन अनुसार त्यसरी भित्री अङ्गको असर पनि निको गर्न सकिन्छ। अर्को किसिमको एउटा के छ भने अटो ब्लड थेरापी भनिन्छ, जुन नेपालमा कसैले पनि गर्दैन यो चिजहरू, होइन। अटो ब्लड थेरापी भन्दाखेरि तपाईँको रगत तान्यो सिरिन्जमा, त्यसमा तपाईँको चाहिँ लेजरले चाहिँ एक्टिभेट गर्यो त्यो 5 ml रगतलाई, लेजरले एक्टिभेट गर्यो अनि तपाईँलाई नै फेरि बटकमा इन्जेक्सन दिने गर्दाखेरि के हुन्छ भने त्यो एक्टिभेट गएको लेजर रगतलाई एक्टिभेट गरिसकेको रगत तपाईँको शरीरमा फेरि दिँदाखेरि अनि त्यहाँ त्यसबाट उसले चाहिँ वरपरको सेल्सहरूले चाहिँ एक्टिभेट गर्दै जान्छ। यो एलर्जीमा र ब्रोङ्कियल एज्मा जुन दम हुने रोगीहरूमा यो अटो ब्लड थेरापी एकदमै राम्रो इफेक्टिभ छ र मैले धेरैलाई अहिले यो दम भएको व्यक्तिहरूलाई अक्सिजन तान्नु नपर्ने, त्यो इन्हेलर तान्नु नपर्ने, अब बाहिर तल माथि तल भान्छ नै गर्न नसक्ने अवस्थामा अहिले नर्मल लाइफमा बस्न सक्ने गरी चाहिँ निको गराएको छु। एकदम प्रमाणित चिज हो भन्दाखेरि 6 किसिमले हामीले लेजर दिन मिल्छ। आफ्नो रोग कतैबाट निको नभएर निराश भएका बिरामीहरूले लेजर थेरापीबाट राहत पाउन सक्छन्। यस विधिमा उपचारका दौरान बिरामीलाई कुनै पनि प्रकारको दुखाइ महसुस हुँदैन भने यसमा खर्च पनि कम लाग्छ। बिरामीहरूको सहजताका लागि लेजर थेरापी क्लिनिकमा प्रत्येक बिहिबार निशुल्क काउन्सिलिङको व्यवस्था गरिएको छ र समय समयमा यहाँ हेल्थ क्याम्पको आयोजना पनि गरिन्छ। जोरपाटीकी सुदर्शना नकर्मीको खुट्टामा फोको उठेपछि अपरेसन गर्नुपर्ने भयो जसबाट उनको खुट्टामा नकारात्मक असर परी उनी हिँडुल गर्न नसक्ने भइन्। त्यसको उपचार गराउन उनी आइपुगिन् लेजर थेरापी क्लिनिक पुलचोकमा। आमाको चाहिँ अपरेसन भएको थियो खुट्टामा, अनि खुट्टा अपरेसन भएपछि 3 महिनासम्म कम्प्लिट बेडमै हुनुभयो। अनि बेडमा हुँदाखेरि पछि अलि निको हुँदै जाँदाखेरि चाहिँ अब खुट्टा नचल्ने, अलिकति त्यो रेस्ट धेरै भएको हुनाले चाहिँ खुट्टा नटेक्ने भएपछि यता हाम्रो अपरेसन गर्ने डक्टर साहब हुनुहुन्थ्यो, प्रेम राज वैद्य सरले चाहिँ यहाँ रेकमेन्ड गर्नुभएको थियो यता लेजर थेरापीमा गएर ट्रिटमेन्ट गर्नुभयो भने इम्प्रुभमेन्ट हुन्छ भन्नुभएको अहिले त्यही उहाँले भन्नुभएको अनुसारले चाहिँ हामी यता आएको हो। अहिले आएको चाहिँ 12 दिन जति भयो, अहिले पहिलाको भन्दै धेरै राम्रो भएको छ, इम्प्रुभमेन्टहरू भएको छ। अहिले हामीले गराइरहेको लेजर थेरापी भयो, टेन्स थेरापी अनि फिजियोथेरापी गऱ्यो, तिनवटा थेरापी गरिरहेको छु अहिले दिनमा। खुट्टाको खुट्टा टेक्न गाह्रो थियो, हिँड्न गाह्रो थियो, अब यहाँ थेरापी गरेर अलि हिँड्न पनि सक्यो, राम्रै भयो।
पहिले दमको समस्याले ग्रसित हरिप्रसाद खतिवडा पनि लेजर थेरापी क्लिनिकमा उपचार गराएर आफ्नो अवस्थामा धेरै सुधार आएको बताउँछन्। मलाई यो दमको जस्तो शंका लाग्यो, चार वर्ष जति भयो। श्रावण 29 गतेदेखि चेक गराएँ, रेगुलर 10-12 दिन श्रावणमा गराएँ, अनि त्यसपछि डाक्टर साहबले भन्नु अब 5-7 दिन 10 दिन बिचमा रेस्ट लिनुपर्छ भन्नु, फेरि लियो, फेरि आएँ, फेरि 10-12 दिन सकेँ गरेर आज पनि 3 दिन भयो मैले सेक्न छोडेको। 7,000 फिट होला त्यो ताप्रेजुङको डाँडो, त्यहाँ मैले खक्क पनि नखोकिकन त्यो 5.5 किलोमिटर रहेछ, 4.5 घन्टामा म पुगेर अस्ति आजभन्दा करिब 1 महिना अगाडि दर्शन गरेर आएँ। म यो थेरापी गर्नलाई कसैलाई त्यस्तो रोग छ, श्वास फ्याँफे अथवा घुँडा दुख्ने होइन, अब कतैतिर अपरेसनको घाउ दुख्ने यस्तो छ भने यहाँ आएर थेरापी गर्ने भने मान्छे तगडा हुन्छ। सुरुवातमै रोग पत्ता लगाई लेजर थेरापीबाट उपचार गराएमा औषधि सेवनबाट हुने साइड इफेक्टबाट बच्न सकिन्छ र पूर्ण रूपमा रोगलाई निको पार्न सकिन्छ। लेजर थेरापी क्लिनिक, पुलचोक, ललितपुर। सुशीला डाक्टरको यता यस्तो थेरापी छ, एकचोटि जाउँ कि भनेर श्रीमान ल्याउने यता ल्याउनु भयो, अनि म यता आएर आउँदाखेरि पनि यहाँ पनि भर्ना हुनु भन्नुभएको थियो होइन, अनि त्यसो भयो घरमा बच्चाहरू बिरामी भएको कारणले म भर्ना हुन सकिएन, अनि 1-2 दिन गर्दा गर्दै म त यहाँ थेरापी गर्दा गर्दै निको भएर आएँ, अनि निको हुँदा हुँदै किन भर्ना हुनु पऱ्यो भनेर यहाँ दिदीबहिनीहरूले अब यस्तै भनेर म मलाई राम्रो हुँदै आइरहेको छ अहिले। म त जति पनि साथीभाइहरू दिदीबहिनीहरूलाई यही लेजर थेरापीमै जानु होइन, एकदम राम्रो छ भने। पहिला तपाईँको म त्यतिकै बेहोस भएर ढलेछ, अनि त्यो आइसियुमा राख्दैछ, अनि त्यहाँबाट चालक चन्दन त्यहाँ भरेँ मैले, अनि त्यहाँबाट मलाई निकाल्दैछ। यहाँ चाहिँ एउटा साथी थियो भाइ, उहाँकै उहीँ बालेजुमै लो दाइ, अब त्यहाँ म पनि त्यहीँ गइरहेको छु, तपाईँ पनि त्यहाँ जानु भनेर उहाँले भन्नुभयो, अनि त्यहाँबाट म एक्लै आएको। हजुर, अलिअलि यो अहिले राम्रो ट्रिटमेन्ट भएको छ बडा, उहाँहरू पनि यस्तै रोग छ भने आइदिनु होला, राम्रो उपचार ठाउँ छ होइन, आइदिनु होला उहाँहरू पनि, रोग पालेर नबस्नु होला, जवालखेलमा आइदिनु होला भन्नु चाहन्छु म। मलाई चाहिँ नसा च्यापिएको रहेछ कम्बरमा देब्रेतिर, र त्यसको लागि उपचारको क्रममा म धेरै ठाउँमा धाएँ, कमसेकम 4-5 ठाउँमा अरू गएँ, एमआरआई गरेँ, अनि अधिकांश डक्टर साहबहरूले मलाई अपरेसन गर्नुपर्छ भनेर सुझाव दिनुभयो। मलाई अपरेसन गर्न हत्तपत्त रहर लागेन, अरू विकल्प पनि हुन सक्छन् भनेर म अपरेसन नगरिकन 3 महिना त करिब करिब ओछ्यानमै परेँ, र मलाई बाथरुम जाँदा पनि मेरो घरको मान्छेहरूले समाउनु पर्ने अवस्था थियो। अनि यो हेल्थ के यो थेरापी सेन्टरहरूतिर पनि गएँ, त्यहाँको थेरापीहरूले पनि मलाई राम्रो गरेन, अनि एमआरआई गरेर हेर्दाखेरि नसा च्यापिएको प्रष्टै देखियो। अनि मेरो एकजना आफन्त रहेछन्, उनलाई निको भएको रहेछ यहाँ थेरापी गरिसकेपछि, उहाँको त प्यारालाइसिसै भइसकेको रहेछ, उहाँ निको हुनुभएछ, उहाँले मलाई सुझाव दिनुभयो डक्टर सुशीला वैद्यकोमा जानुहोस् लेजर थेरापी सेन्टरमा भनिसकेपछि, अनि म यहाँ आएँ। आएर सुरुमा डाक्टर साहबलाई भेटेर यसो सल्लाह लिएर एमआरआई रिपोर्ट पनि हेर्नुभयो, लेजर दिउँ लेजर थेरापी गरौँ भनेर भन्नुभयो, मेरो अरू ट्रिटमेन्टहरू जरुरी थिएन, खालि लेजर थेरापी मात्रै थियो। अनि त्यो सुरु गरेको दिन पहिलो दिन त मलाई त कस्तो लाग्यो भने, लगेर त्यो लेजरले यसो गरेको छ, न दुख्ने न पोल्ने न केही थाहा पाउने, यसले निको हुन्छ जस्तो त मलाई त लाग्यो त सुरुमा त। पहिलो कोर्स मेरो 20 दिनको थियो, त्यो 20 दिनको कोर्स पुरा गरिसकेपछि मेरो बिग्रदो अवस्था चाहिँ भएन, त ठ्याक्कै सुधार भए जस्तो मलाई त्यति फिल भएन। अनि त्यो नभइसकेपछि मैले डक्टर साहबसँग थप सल्लाह गरेँ, डक्टर साहब मलाई त त्यति म सँगसँगै अरू आका धेरै अलिकति छिटो सुधार भएको देख्छु, मेरो त त्यति हुन सकेको छैन, यो किन होला भने जस्तो लाग्यो। अनि अलिकति अरू टेस्ट गरियो क्या, यो ब्लडको टेस्ट गर्दाखेरि भिटामिन डी पनि निकै कम रहेछ, त्यो त एक डोज पर्ने बित्तिकै म त उठ्न थाली त हालेँ नि, उठेर मलाई जे नि अब त्यसपछि मलाई ऊर्जा आयो, र मैले सेकेन्ड डोज 1 महिनापछि 10 दिनको कोर्स थियो त्यो पुरा गरिसकेपछि त म त मलाई रोग लागेको थियो जस्तो लागेन।
test was a consultant man, say, between the Durdaraj, Momo, Dadil Dura, some Moponi Pugirai, and Desko then comes here, Ardasura Zillama, then Goi, Nagar Palikar, Go Gam Palikar, Go Yozana, Rubone, Sajikan Gori, Tuprai Gam Gori. अब म चौथो कोर्सको लागि चाहिँ यो फागुन 22 23 गते तिर आउनु पर्ने छ त्यसको लागि पर्खिराखेको छु हिजो मात्रै पनि म दोलखाबाट आए त्यो रफ रोडमा ड्राइभिङबाट आउँदाखेरि पनि मलाई चाहिँ नि दुरुस्तै जस्तो लाग्छ सन्देश त म त दिइ पनि राखेको छु मैले चिनेका मान्छे कसैको पातो दुख फत्राक फत्राक भए भन्छन् कसैको घुँडा दुख कसैको के भयो भने म दुई चार जना मान्छेलाई त्यहाँ जानुस् भनेर भने उहाँहरू यहाँ आएर उहाँहरूलाई फाइदा भएको छ धेरै उभाछ छ म आज पनि मेरो छोरीलाई लिएर आएको छु अस्ट्रेलिया ऊ न्यूजील्यान्डमा बस्ने अनि अहिले अब यहाँ आकी थिए उसको त्यो जिममा जाँदाखेरि खुट्टा ट्विस्ट भएछ अलिकति अप्ठ्यारो भएछ थोरै लिगामेन्ट च्यातियो धेरै लामो समय भयो त्यहाँ उपचार गर्दा भएन अहिले यहाँ नेपाल आइपुगेछ र अहिले मैले यहाँ लिएर आइराखेको छु अब अरूलाई त परेजामा आफ्नो परिवारको मान्छे पनि ल्याइरहेको छु र अरू साथीभाइ पनि म पठाइराखेको छु र मेरो चाहिँ यति नै सन्देश हो अपरेसनमा हत्तपत्त जानुभन्दा अलिकति यो उत्तम विकल्प लाग्यो र मेरो लाइफमा त यो त टेस्ट नै भयो र म त सफल पनि भएँ र यतिको दुरुस्त भएर म हिँड्न सकिरहेको छु भने अरूलाई पनि सुधार गर्नु छ आफूलाई यस्तो नसा च्यापिएको नसा सम्बन्धी प्यारालाइसिस भएकै साथीहरू पनि निको भएको देखिएको छ त्यसो हो भने यो विकल्प चाहिँ छान्दाखेरि राम्रो हुन्छ भनेर म चाहिँ सुझाव दिन्छु धेरै उपाय गरेँ मैले डाक्टरसँग गऱ्यो फेरि चाहिँ नि देखायो औषधि गऱ्यो मसाज गऱ्यो अनि अरू अरू थेरापी पनि गऱ्यो योग पनि गऱ्यो लास्टमा योग गरेको थेरापी गर्दा गर्दा अनि निको भयो अनि योग गरेपछि त निको भइरहेछ फेरि छोड्यो तिन महिना जति म गर्न सकेन फेरि ढुकेर आयो ढुकेर आएर यो पनि फोर पनि धेरै ढुकेर आयो अनि त्यहाँबाट डाक्टर कहाँ गएर देखाउँदाखेरि त्यस्तो भन्यो अपरेसन गर्नुपर्छ भन्यो त्यहाँ यहाँ आयो फेरि यहाँ आएर अहिले चाहिँ घर पनि ढुकेको छैन यो पनि ढुकेको छैन मलाई चाहिँ म बाइकबाट खसेको बाइक आफै चलाउँदाखेरि ढलेर खसेको ब्याकतिर म अर्कोतिर अनि पछि म त चाहिँ उभिनै नसक्ने अनि हिँड्नै नसक्ने दुइटै हात तन्किने भएपछि अनि यहाँ अन्नपूर्ण न्युरो हस्पिटलमा गएर एमआरआई गराएपछि अनि सातवटा नसा छापिएको छ घाँटीको पछाडितिर अनि अपरेसन गर्नुपर्छ भन्यो अनि एक हप्ताको टाइम दिएछ अनि मलाई त फेरि डायबिटिज है अनि डरै लाग्यो अब डायबिटिजमा अब घाउ के होला निको होला नहोला होइन अब बिना अपरेसनको चाहिँ यहाँ साथीभाइहरूसँग खोजतलास गर्न थालेँ कि अनि एकजनाले चाहिँ बतायो बताउनु भयो यहाँबाट चाहिँ उपचार गरेर गएको थियो कि निको भएर त्यसको पनि त्यही प्रब्लम थियो अनि त्यहाँ के अरे जवालाखेलमा छ हाम्रो सुशीला वैद्य डक्टर हुनुहुन्छ उहाँसँग सम्पर्क गर्नुहोस् मलाई लाग्छ कि अपरेसन गर्नु पर्दैन होला अनि त मलाई खुसी लाग्यो अनि यहाँ मेरो श्रीमती झन् पुरा रिपोर्ट लिएर यहाँ आएर सुशीला वैद्य डक्टरसँग देखाएपछि अनि उहाँले चाहिँ ग्यारेन्टी नै लिनुभयो ल बिरामी भोलिपल्ट 9 बजेतिर बिरामी ल्याउनुहोस् अब म त हिँडुल गर्न नसक्ने घरबाट आउन जान पनि नसक्ने अब यहाँ त भर्ने गर्नुपर्छ अनि 20 दिन जति यहाँ चाहिँ मलाई भर्ना गऱ्यो 20 दिन गर्नपछि लगभग 10 दिनसम्म मेरो थेरापी यो एक्सर्साइज गराएर लगभग म हिँड्न थालेँ आफै टोइलेट जान थालेँ जबकि टोइलेट जाने अवस्था थिएन पिसाबमा पनि तपाईँको पाइप लगाएको थियो थैला पिसाब पनि आफैले नसक्ने त्यो पनि 10 दिनसम्म खुल्यो र आफैले चाहिँ नि अब बाथरुमहरू गएर मुखसुख धुने हातबाट आफ्नो हातले त खानै नसक्ने कहिले बुढीले त कहिले छोराछोरीले खुवाइदिने अब अहिले त आफै हातले आफ्नै हातले म खान थालेछु अब यहाँ आएर मलाई जे होस् मलाई निको भएछ अब अलिकति छ अब यो लडेको कारणले अब नसाको प्रब्लम हो अब छिटो त निको त हुँदैन बिस्तारै हुन्छ डक्टर साहबले पनि त्यही सल्लाह दिनुभयो एक्कासी छुट्यो उपचार गर्दाखेरि अब अझै टाइम लाग्ला 1-2 महिना अब यो मेरो तेस्रो कोर्स हो 20 दिन बसेर अनि पछि चाहिँ साह्रै 1 हप्ता र यो पालि भयो 10 दिन मलाई अलिकति सुधार आएको छ अब फेरि अब अहिले डक्टर साहबसँग फेरि भेटेर अब कहिले आउन भन्छ त्यो बेलामा आउँला तर म अरूलाई पनि सुझाव दिन्छु कि यो नसाको सम्बन्धी प्रब्लम
समस्या जसलाई पनि छन् त्यो अपरेसन अब न्यूरोहरूमा गयो त अपरेसन बिना त कुरै गर्दैन सबैले अपरेसन त अपरेसन पनि सक्सेस हुँदैन मलाई त डाक्टरले त्यही मैले सोद्धाखेरि निको हुन्छ त्यो पनि ग्यारेन्टी दिएको थिएन कि त्यही भएर यो थेरापी चाहिँ अति उत्तम नसाको लागि प्यारालिसिसको लागि नसाको लागि एकदम अति उत्तम यहाँ आएर हाम्रो सुशीला वैद्य डाक्टरसँग सम्पर्क गरेर उपचार गराए एकदम राम्रो निको हुन्छ मलाई विश्वास लागेको छ